कति पाल्नु भएको छ यो एक सय आठवटा त्यो तर एक सय चलाइ ए एक सय आठवटा पाल्नु भएको एक सय आठवटा त्यो एक सय आठवटा यो चाहिँ तपाईँहरूको संस्कार अन्तर्गत पर्छ संस्कार अन्तर्गत अनि के छ मैले अन्यत्र होइन तामाङ समुदायको देख्दाखेरि प्राय गाडेको देखेको छु होइन तपाईँहरूको के छ संस्कार हामीले अहिले चलाउनु थालेको छ तपाईँहरू चाहिँ चलाउनुहुन्छ सबैले चलाउनुहुन्छ हाम्रो त्यो के अरे यस्तो अब कालिम्पोङ पारेर होइन अरू हाम्रो भनेको मासिक मरेको बुढापाका भएर मर्दा पनि हामीले जलाउने चलन गर्छ ए जलाउनु चलाउने रहेछ चलाउनु चलाउने यो एक सय आठवटा दियो चाहिँ अनिवार्य बाल्नै पर्छ अनिवार्य अनिवार्य बाल्नुपर्छ यो भनेको आज पनि हाम्रो यहाँनिर उता लगेर भएको छ भने प्रधान उन्चास दिन जीवनमा हजुर छचोटि बत्ती बाल्नु बाल्नुपर्छ सात दिन असीहरूलाई धन्यवाद अब चाहिन्छ नि यहाँ लगाएर खाँदाखेरि लो लो यहाँ लगाएर खा यो उठ्दै जान्छ लो यहाँ लगाएर त्यहाँ त अब के हुन्छ त्यो अगरबत्ती तु त्यहाँ माथि बालिदिनु त्यो भित्तामा त्यहाँ होइन Bye.
Thank you.
तपाईँहरूले यो खाना दिनुभयो नि? अँ, यो खाना दिएको भनेको हजुर, यो पिण्ड दिएको हुन हाम्रो तामाङ संस्कार हजुरबाट, हाम्रो धर्म अब लिपिबाट हामीले तामाङको खाना दिएको, पिण्ड दिएको। ए, जस्तो छेत्री बाहुनले लगेर पिण्ड खोलामा चढाउनु, खोलामा चढाउनु तपाईँहरूले यहीँ, अब यहाँ दिने हुन्, यस पछाडि दिनुपर्छ पर्दैन, यो पछाडि भरेमा दिनुपर्छ, अब ए भरे मात्रै भरे बेलुका दिनुपर्छ। यो खानापिना हाम्रो अब लास्टसम्म सबै जान्छ, तलै पुग्छ, तलै जान्छ, तलै जान्छ, अब झलाउने अथवा गाड्ने जे गर्ने खोइ त गाड्ने कि पुर्ने हजुर, जेसुकै पनि त्यो च्यानमा त्यही च्यानमा बस्छ। हाम्रो अब तामाङको संस्कार यस्तै छन् हजुर, अब पश्चिमले पूर्वेलीको कसरी मिल्दैन, हाम्रो तामाङ पूर्वेली यस्तै छन्, त्यस्तै भएर पिन्न दिएको हामीले हजुर। अहिले साटेको कसरी गरे भने, मेरो छोरी हुन्, मेरो नातिनी पनि हुन्, उहाँको बुहारी मेरो सम्झी हुन्, उहाँको बुहारी हुनु त पालो पालो गरेर दिउँ भनेर त्यसरी गरेर भने, ए पालो पालो गरेर पालो पालो गरेर आफ्ना हुनु छोरी, मेरो छोरी नातिनी, उहाँको बुहारी नातिनी हजुर। यो चाहिँ के को हो, यो के को हड्डी? मान्छेको, मान्छेको। यसलाई के भन्नुहुन्छ तपाईँहरूको भाषाबाट, यो के हो? हाम्रो भाषाबाट यो काङ्लिङ भनिन्छ, काङ्लिङ। काङ भनेको खुट्टा हो कि, त्यसको काङ्ली भनेको यो तिग्राको हड्डी, काङ्लिङ भन्छ यसलाई, काङ्लिङ। यता काटेको पहिला बजाउनुहुन्छ तपाईँहरू, एकचोटि बजाइदिनु, कस्तो बजाइ हुँदैन कि, बजाउनु न, सुनाउन कस्तो बजाउँछ। होइन भयो भयो भयो, होइन यहाँ चियापानीको कुरा गर्दैछ कि, यो मान्छेलाई मैले चियापानी होइन, चियापानी चियापानी त्यस्तो बेला भयो, चियापानी हो त, हो त, यो नजिकी बहिनी हो, यता आउनु, सक्यो कि सक्यो छैन।